पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्नु। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने, यो कुन तरिका हो? खैर, म भन्न चाहन्छु मौसम पनि सधैँ एकनासका रहँदैन। फेरि वसन्त आउँछ। झरी बादलको समय आयो भने फेरि शरद ऋतु आउँछ। तसर्थ हामीसँग कर्तव्य छ। हामी राजनीतिक दलहरू लडेर बलिदान दिएर यसलाई यहाँसम्म पुर्याएका छौँ। एक दिन दुई गढ म भन्न चाहन्छु, यस देशलाई शान्तिपूर्ण देश बनाउनु पर्छ र यस देशलाई शान्तिपूर्ण भरपर्दो देश बनाउनु पर्दछ ताकि उद्यमी व्यवसायीहरूले ढुक्क गरेर लगानी गर्न सकुन्। कसैले उद्योग खोलो, कसैले व्यवसाय खोलो, कसैले भने खोजिकन आगो लगाउने भनेको के हो भने यो देशमा यो देशको अर्थतन्त्रलाई ध्वस्त यो देशको अर्थतन्त्र ध्वस्त होइन, यसलाई सुरक्षित ढङ्गले पुनर्जीवन दिनुपर्छ। जे भयो भयो, अब फेरि यस देशको अर्थतन्त्रलाई पुनर्जीवित दिनुपर्छ। यस देशमा कसैको घर जलाउन पाइन्छ, कसैलाई गएर घरमा काट्न पाइन्छ, जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ। यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजमार हो, आगजनी हो राजनीतिक आन्दोलन। त्यसकारण म हाम्रा जेनजी त घरै फिक्से छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ। जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू